यति धेरै टाढोबाट आउनुभयो होइन। मुलबासी अभियानमा लगातार रूपमा लागिराख्नु भएको छ। तपाईँलाई यो मुलबासी अभियान कहिलेदेखि तपाईँलाई यो जस्तो गोपाल गुरुङलाई तपाईँले कहिलेदेखि बुझ्नुभयो? डाक्टर गोपाल गुरुङलाई मैले बुझेको भनेको लगभग भएर निकै नै वर्ष भयो। वर्षको हिसाबमा भन्दाखेरि कति भने 19 वर्ष जति भयो लगभग। अनि त्यहाँभन्दा अगाडि तपाईँ कुनै पार्टीमा इन्भल्भ हुनुहुन्थ्यो? विद्यार्थी जीवन मेरो कम्युनिस्ट पार्टीमा थियो। अनि तपाईँ त अहिले वैदेशिक रोजगारीमा हुनुहुन्छ होइन। अब तपाईँ पूर्व पश्चिमको यात्रामा हुनुहुन्छ। यो यात्राको क्रममा तपाईँ हाम्रो जम्का भेट भयो भनौँ न एक किसिमले। तर हामी यहाँ छौँ आज तपाईँलाई स्वागत गर्न पाइएको छ। थ्याङ्क यू। पोखरामा स्वागत पाउँदा तपाईँलाई पोखरा कस्तो लाग्यो? पोखरा अत्यन्तै राम्रो, हरियाली, बस्ती राम्रो, इन्भाइरोमेन्ट क्लियर, हिमाल देखिने, बहुत गजब। अनि हाम्रो मुलबासी जो हाम्रो एमएनएटीजीको कार्यकर्ताहरूसँग पनि भेट्नुभयो होला होइन? एमएनएटीजीका कार्यकर्ताहरूसँग भेटघाट भयो। पुरा मुलबासीको एमएनएटीजीको सम्पूर्ण नेता तथा कार्यकर्ता नै ठिक छ। केही चाहिँ यहाँले सिक्न बाँकी देख्छु मैले। बाँकी सबैजना ठिकै हुनुहुन्छ। अनि अर्को कुरा म तपाईँलाई सोध्न मन लागेको कुरा चाहिँ तपाईँ अब पहिला चाहिँ तपाईँ पक्कै एमएनएमा हुनुहुन्थ्यो। अब 19 वर्ष भनेपछि गोपाल गुरुङसँगैको पालादेखिको हुनुहुन्थ्यो होइन। अनि त्यसपछि तपाईँ डिजिजी हुनुभएको छ होइन। म त हामी त हिजो अस्तिको मान्छे त्यति थाहा छैन। अब उमेरले मात्रै ठुलो हो कि अब सङ्गठनमा नयाँ। अनि पछि फेरि तपाईँ त फेरि डिजिजीको जो 5औं महाधिवेशन भयो नि, 5औं महाधिवेशन पछि त फेरि तपाईँ त क्रान्तिकारीतिर पनि जानुभयो। यस्तो छ त्यो खास यसो हुँदाखेरि पोलिटिकल लिगेसी भनेको चाहिँ एक किसिमले हुन्छ। जस्तै कोही अभियन्ता र राजनीतिकमा फरक छ। राजनीति भनेको चाहिँ राजनीतिक प्रति क्रान्तिकारी बन्न सक्नुपर्छ। अभियन्ता चाहिँ कार्यकर्ताले जोड गरेर लाने भयो। अब राजनीतिक प्रति क्रान्ति भनेको त अब एमएन क्रान्तिकारी भन्ने त्यो बेला थियो। त्यसमा मेरो नैतिक समर्थन मात्रै हो। खासमा त्यहाँ म नआएर साइन गरेको थियो न के थियो केही थिएन। त्यो एमएन क्रान्तिकारीमा भित्र पनि अब एमएन क्रान्तिकारीले पनि अन्ततः गएर डाक्टर गोपाल गुरुङको सिद्धान्त मान्नुपर्ने हो भन्ने मान्ने हो भने चाहिँ एमएन डिजी नै बन्नु पर्यो। मेरो प्रतिनिधिको कमेन्ट यही नै छ। एमएनओ बुद्धलालको टिम अब एमएनओ बुद्धलालको टिम नै भन्छु म। बुद्धलाल अहिले प्रेसिडेन्ट भयो अरे भनेर सुन्छु म। उसले पनि उसको टिमले पनि एमएनओ डाक्टर गोपाल गुरुङको सिद्धान्त मान्यो भने एमएनओ डिजी नै भन्नु पर्यो। उनीहरूलाई अहिले मैले कतिपय नेता कार्यकर्तालाई सोध्छु, तपाईँ डाक्टर गोपाल गुरुङको सिद्धान्त मान्नुहुन्छ भने त मान्छु म। मान्ने हो भनेदेखि एमएनओ डिजी जिन्दाबाद भन्नुहोस् त एकपल्ट भन्दा भन्दैन फेरि। त्यस्तै एमएनओ क्रान्तिकारीले का भित्रका साथीभाइहरूले पनि डाक्टर गोपाल गुरुङलाई मान्ने भने एमएनओ डिजी भन्नु पर्यो। त्यो भन्नुपर्छ भन्ने सत्तामा म त्यहाँ पुगेँ। त्यसलाई भन्छ प्रतिक्रान्ति हो। त्यो रोल थियो मेरो, त्यो रोल थियो। त्यो केही साथीहरूले बुझाएका छन्, सबै साथीहरूले बुझाएका छन्। त्यही भएर मलाई केही एमएनओ डिजीमा चाहिँ म आएँ भनेर नाम लेखाउन आएको होइन। म मङ्गोल मुक्ति चाहने मान्छे र डाक्टर गोपाल गुरुङको सिद्धान्त मान्ने मान्छे हो। म लेबी तिरेर हाजिर भइरहने मान्छे चाहिँ म होइन। मैले यो चाहिँ हाम्रो नेताहरूलाई पनि भनेको छु, अग्रजहरूलाई पनि भनेको छु। एमएनओ डिजी डाक्टर गोपाल गुरुङको सिद्धान्त मान्ने मान्छे जहाँबाट पनि ऊ लाग्छ, जहाँबाट पनि आफ्नो अभियानलाई उसले चालु गर्छ। त्यही मध्येको एउटा चाहिँ अभियन्ता म हो। अब एमएनओ डिजीले कुनै एउटा चाहिँ ल एमपी खाली ल चाहिँ यो रोल छ है भन्यो भने फेरि पछि पनि हटिँदैन। होइन भने डाक्टर गोपाल गुरुङको सिद्धान्त म मान्छु भनेपछि त म आफ्नै तरिकाले स्कुलिङ गरेर गइरहेको छु। हामी गइरहेछौँ, अझै म पनि गइरहेको छु। त्यो कुरा चाहिँ। अनि तपाईँ चाहिँ अब जस्तो 5औं महाधिवेशनको जो विवाद थियो नि, त्यो विवादपछि अब हाम्रो दुर्मी सर यता समानान्तर सङ्गठन खोलेर प्रेसिडेन्ट हुनुभयो होइन। अहिले कहाँ हुनुहुन्छ त्यो त मलाई थाहा भएन, सायद बेपत्ता जस्तो लाग्छ मलाई त होइन। अब हाम्रो क्रान्तिकारीको सर पनि युके प्रवासमा हुनुहुँदो रहेछ अहिले चाहिँ। अब
सोसियल मिडियामा उहाँलाई युट्युबतिर देखिन्छ होइन। र अहिले बुद्धलाल मेचेज्यूले फेरि अहिले भर्खर 6औं अधिवेशन गरेर उहाँ पुनः प्रेसिडेन्टमा नियुक्ति हुनुभएको रहेछ होइन। अब हाम्रो बिरलालवालाहरूले चाहिँ एउटा एमएनओ दिदीजीलाई लिड गरिराख्नु भएको छ होइन। अब तपाईँ त अब एमएनओ पनि हुनुभयो, एमएनओ दिदीजी पनि हुनुभयो, क्रान्तिकारी पनि हुनुभयो होइन। अब तुलवीर सरहरूसँग पनि सायद अब सम्बन्ध तपाईँहरू पक्कै पनि राम्रो सम्बन्ध छ होला होइन। अझै पनि तपाईँहरू स्किल हुनुहुन्छ होला जस्तो लाग्छ मलाई होइन। अब हुनुहुन्छ भने तपाईँलाई थाहा होला। अनि समग्र रूपमा चाहिँ तपाईँले अब सबैतिरबाट सबै कुराहरू तपाईँले सर्च गरिसक्नुभयो नि त। तपाईँको एबिलिटीहरू के हो होइन, तपाईँले गर्न खोजेको कुरा के हो र हुन सक्ने सम्भावना कोबाट छ भन्ने कुरा समग्र रूपमा तपाईँले के बुझ्नुहुन्छ? अब प्रेसिडेन्टको हिसाबमा अथवा कमान्डरको हिसाबमा हेर्ने हो भने अहिलेको घडीमा मङ्गोल अभियन्ताहरू मुलबासी अभियन्ताहरूमा म अहिलेको एनएलडीसीको प्रेसिडेन्ट हाम्रो बिरलाल बालाङ राई, उहाँ पनि पहिला त अलिकति ओजेलमा बसिराख्नुहुन्थ्यो। अहिले चाहिँ उहाँ ठ्याक्क हामीले जुन सुझावहरू दिन्छौँ त्यसलाई ठ्याक्क मान्नु भएको छ, मलाई ठिक लाग्छ। जस्तै राज्यले हामीप्रति गरेको विभेदप्रति के दिनुपर्छ जनतालाई सन्देश उहाँले ठ्याक्क विज्ञप्ति मार्फत हुन्छ कि या लाइभमा आएर हुन्छ, दुइटै हुन्छ नि। कम्युनिकेसनको युग हो, यो आइटीको युग हो, उहाँले प्रयोग गर्दै हुन्छ। मलाई बेस्ट लाग्छ र मलाई के लाग्छ भने भविष्यमा अहिलेको चाहिँ फिलहाल अहिलेको अवस्थामा एमएनडीजीको प्रेसिडेन्ट बिरलाल बालाङ राईज्यू नै मलाई चाहिँ उत्तम लाग्छ। मुलबासी अभियानमा बुद्धलालको चाहिँ बुद्धलाल मेचे दाजुको चाहिँ कोरोना भयो। उहाँले न सिद्धान्त अपनाउनु भयो, न उहाँले दर्शनलाई फलो गर्नुभयो, न उहाँ कोअर्डिनेटर गर्नुहुन्छ। त 6औं अधिवेशन हुँदाखेरि एमएनओडीजी क्रान्तिकारी यी शुभचिन्तक हामी कोही कसैलाई बोलाएन। म बुद्धलाल मेचे दाजुले अधिवेशन गर्दै गरेको 20 किलोमिटर 20 मिनट फरकमा थिए। खै हामीलाई सूचना आयो। कुनै पनि शुभचिन्तकहरूलाई युज एन्ड थ्रोको प्रयोग सिद्धान्त अपनाउनु हुँदैन। बोलाउनु त पछि नत्र आह्वानसँग आह्वान गर्नुपर्छ, टाइम केही छ केही छैन। म त त्यो अधिवेशन अथवा बुद्धलाल मेसेजीले चलाएको संगठन होइन भन्ने पनि आधार छ। त्यो पार्टी पनि होइन, यो दुइटै उहाँसँग चाहिँ प्रमाणहरू छैन। पार्टी के यस कारणले होइन, पार्टी हुनको लागि के हुनुपर्छ? संविधानले दिएको हो त, संविधान मान्ने मान्छे हो, कानुन मान्ने मान्छे होइन भन्ने पनि आधार छ। त्यो पार्टी पनि होइन, यो दुइटै उहाँसँग चाहिँ प्रमाणहरू छैन। पार्टी के यस कारणले होइन, पार्टी हुनको लागि के हुनुपर्छ? संविधानले दिएको हो त, संविधान मान्ने मान्छे हो, कानुन मान्ने मान्छे होइन। बुद्धलाल मेचे लगायतका एमएनओका संगठनका जति पनि साथीभाइ त पार्टी हुनको लागि के हुनु पर्यो? 3 सिट त अनिवार्य आउनु पर्यो। 2 सिट समानुपातिमा 1 सिट पछि चाहिँ निर्वाचनद्वारा 3 सिट त आउनु पर्यो। त्यो छ त, अनि पो पार्टी दर्ता हुन्छ। अनि हाम्रो दर्ता छ, झण्डा छ, दर्ता छ, चुनाव चिन्ह भाले छ नि, चुनाव पनि लड्छ। तर किन एउटा पनि सिट जित्दैन? प्रतिनिधि सभामा त जित्दैन। एउटा साधारण खेराती गाउँको चाहिँ वार्ड सदस्य पनि जित्दैन। कारण के त भन्दा उसको स्ट्राटेजी नै भएन, स्कुलिङ नै भएन, कार्यदिशा नै भएन, सिद्धान्त फलो गरेन। अनि बुद्धलाल दाजुको टिमलाई म संगठन भन्दिनँ, हाम्रो बुझाइमा भनिँदैन, पार्टी पनि भनिँदैन। के थियो भन्दाखेरि एउटा सानो चाहिँ बनभोज खाने टिम थियो भन्छु। हजुर, अनि म फेरि तपाईँ ठिकै बुद्धलाल मेचे सरको पर्सनली हालेर म यही विषयमा म थोरै कुरा सर्टकटमा। अब बुद्धलाल मेचे सरको एमएनओमा चाहिँ यो खसाले चाहिँ राखेको भन्ने कुरा छ होइन, स्वीकारेको। अनि संविधानमा चाहिँ जनजाति आदिवासी स्वीकारेर चुनाव गरेको भन्ने कुरा छ होइन। अनि फेरि हाम्रो एमएनओको साथीहरूको फेरि कहाँ छ त्यो त होइन भन्ने कुराहरू पनि छ। अब यो खास हाम्रो सुन्ने मान्छेहरूलाई, मुलबासीहरूलाई फेरि स्पष्ट गरिदिनु।
रामबहादुर अधिकारी, श्यामबहादुर थापा, कृष्ण कौडेल भनेको त्यहाँ नाम लेखिरहनु पर्दै पर्दैन नि। अहिलेको संसदीय व्यवस्थालाई स्वीकार्नु भनेको समानुपातिक र समावेशी सिद्धान्त अपनाउँछु हजुर भगवान निर्वाचन आयोगमा गएर भन्नु भनेकै खसारेर हाल्नु हो। मैले अघि पनि भने रामबहादुर अधिकारी, श्यामबहादुर राउत, भीमशङ्कर कार्की भनेर नामै लेखेर चाहिँ जानुपर्छ भन्ने छैन नि। समानुपातिक र समावेशी सिद्धान्त अपनाउँछु हजुर। आर्थिक कोठा पनि हामीले स्वीकारेछ, जनजाति आदिवासी स्वीकारेछ हजुर। मान्छे नि हजुरले भनेको हजुर 33.2% छिराउँछौँ हजुर भनेर चाहिँ त्यो जालजाल गरेर दर्ता गर्नु भनेको एउटा ठुलो रङ्गाछारमा फ्रोड खेल हुन्छ। फ्रोड खेल्दाखेरि चाहिँ सबै जिल्ला स्तरीय खेल्नुलाई सबै जिल्लाले भाग लिन्छ, नाम लेखाएको हुन्छ त्यही हो दर्ता। तर भरेभन्दा फर्सेको थरको मात्रै नाम आउँछ। भने जस्तै चुनावमा थ्रेसोल्ड काट्नेहरू निर्वाचन आयोगमा दर्ता हुन्छ, थ्रेसोल्ड नकाट्नेहरू दर्ता हुँदैन। दलालले चाहिँ दाजुले चुनाव गरेर थ्रेसोल्ड काटेनन्। अनि कहाँबाट चाहिँ दर्ता गर्नु? अनि हाम्रो दर्ता छ भने त उही अमर दाजु, अमर बुढा दाजुहरूले बोल्ने मात्रै हो। त्यो जे रटेको त्यही भन्ने मात्रै हो। दर्ता भयो भने के भएको मर्ने भयो र? भएको मर्दैन नि त। त्यसो भए त श्रीराम भन्ने आचार्य बाहुनले विराटनगरमा आफ्नै चाहिँ रङ्ग रचेर गोली हान्न लगायो। अनि पर श्रीनिवास भन्ने पाहुनले गोली हान्न लगायो आफ्नै रङ्ग रचेर। पर धिमाल, शान्तिलाल धिमाल। होइन यो त दर्ता भएको एमएलए भन्ने बुद्धलाल हुनुहुन्छ उहाँको प्रेसिडेन्ट। यो त दर्ता भएको चौरामा छोटी भन्ने खोज्दै त उसले पोल्दा हाल्दै राख्यो निकालेर त्यो बेला फेरि जिल्ला दाजुहरू। यस्ता हरेक उदाहरण हामीसँग छ। हामीलाई घाट्नु पाइँदैन। यदेखि जेसम्म हामीलाई थाहा छ। लामाले झन्डा पनि जलाउनु भयो नि त। के अरे एमएनएको उहाँ चाहिँ एमएनसँग सम्बन्धित हुनुहुन्थ्यो रहेछ होइन। अनि पछि फेरि त्यति बेलामा के अरे उहाँले झन्डा जलाउनु भयो एउटा ऱ्याप सङमा होइन। अनि त्यसपछि तुरुन्तै हाम्रो ठमन बुढा मगर त्यति बेला मुलबसी हुनुहुँदो रहेछ। अनि त्यति बेलामा उहाँको एउटा अडियो बाहिर आयो कि उहाँले चाहिँ यो मान्छे त हाम्रो सङ्गठनकै होइन भनेर उहाँले भन्नुभयो होइन त्यति बेला। अनि त्यसपछि चाहिँ यो उहाँलाई जो झन्डा जलाउने भाइले चाहिँ एमएनए डिजिजीले चाहिँ उद्धार गरेको अथवा चाहिँ कानुनी सहायताको लागि चाहिँ सहजीकरण गरेको भन्ने कुरो तपाईँले यो कुरा थाहा छैन? थाहा छैन यो साँचो हो कि? यो साँचो हो। कमल बुढा मगरजीले त्यो बेला त्यस्तो खालको प्रतिक्रिया दिनु उहाँको गलत हो। उहाँलाई पनि सुनि गराइयो होला। त्यो जसले गरायो त्यो एमएनओ भन्ने जुन चाहिँ उहाँहरूको चाहिँ नाम मात्रको सङ्गठन छ उहाँहरूको त्यो गलत हो। हामीले उहीँबाट हेरिरहेको छौँ। अहिले हामी जहाँ भए पनि संसारको जुनसुकै कुनाबाट भए पनि हामी उहाँहरूको गतिविधि सबै निहालिरहेको छ। हामीलाई पनि उहाँले निहालिरहेको हुनुहुन्छ। उहाँले त्यो बेला त्यो शब्द बोल्नु गलत हो। चाहे चाहिँ हाम्रो मान्छे चाहिँ एमएनएको हो, जिजीको हो, जोसुकै भए पनि मङ्गोल देशको हो, आफ्नै दाजुभाइ त हो। अन्याय परेको पक्का छ। हाम्रो उसले गर्न खोजेको लिगेसी मिलो त्यही बेला जस्तै चुनावमा थ्रेसोल्ड काट्नेहरू निर्वाचन आयोगमा दर्ता हुन्छ, थ्रेसोल्ड नकाट्नेहरू दर्ता हुँदैन। दलालले चाहिँ दाजुले चुनाव गरेर थ्रेसोल्ड काटेनन्। अनि कहाँबाट चाहिँ दर्ता गर्नु? अनि हाम्रो दर्ता छ भने त उही अमर दाजु, अमर बुढा दाजुहरूले बोल्ने मात्रै हो। त्यो जे रटेको त्यही भन्ने मात्रै हो। दर्ता भयो भने के भएको मर्ने भयो र? भएको मर्दैन नि त। त्यसो भए त श्रीराम भन्ने आचार्य बाहुनले विराटनगरमा आफ्नै चाहिँ रङ्ग रचेर गोली हान्न लगायो। अनि पर श्रीनिवास भन्ने पाहुनले गोली हान्न लगायो आफ्नै रङ्ग रचेर। पर धिमाल, शान्तिलाल धिमाल। होइन यो त दर्ता भएको एमएनओ भन्ने बुद्धलाल हुनुहुन्छ उहाँको प्रेसिडेन्ट। यो त दर्ता भएको चौरामा छोटी भन्ने खोज्दै त उसले पोल्दा हाल्दै राख्यो निकालेर त्यो बेला फेरि जिल्ला दाजुहरू। यस्ता हरेक उदाहरण हामीसँग छ। हामीलाई घाट्नु पाइँदैन। यदेखि जेसम्म हामीलाई थाहा छ। लामाले झन्डा पनि जलाउनु भयो नि त। के अरे एमएनएको उहाँ चाहिँ एमएनओसँग सम्बन्धित हुनुहुन्थ्यो रहेछ होइन।
अनि पछि फेरि त्यति बेलामा के अरे उहाँले झन्डा जलाउनु भयो एउटा ऱ्याप सङमा होइन। अनि त्यसपछि तुरुन्तै हाम्रो ठमनपुरामा भयो। त्यति बेला मुलबासी हुनुहुँदो रहेछ। अनि त्यति बेलामा उहाँको एउटा अडियो बाहिर आयो कि उहाँले चाहिँ यो मान्छे त हाम्रो सङ्गठनकै होइन भनेर उहाँले भन्नुभयो होइन त्यति बेला। अनि त्यसपछि चाहिँ यो उहाँलाई जो झन्डा जलाउने भाइले चाहिँ एमएलए डिजिटीले चाहिँ उद्धार गरेको अथवा चाहिँ कानुनी सहायताको लागि चाहिँ सहजीकरण गरेको भन्ने कुरा त्यो तपाईँले यो कुरा थाहा छ कि थाहा छैन? यो साँचो हो कि यो साँचो हो। कमल मगरजीले त्यो बेला त्यस्तो खालको प्रतिक्रिया दिनु उहाँको होला, उहाँलाई पनि स्क्रिनिङ गराइयो होला। त्यो जसले गरायो त्यो एमएलए भन्ने जुन चाहिँ उहाँहरूको चाहिँ नाम मात्रको संगठन छ उहाँहरूको त्यो गलत हो। हामीले उहीँबाट हेरिरहेका छौँ। अहिले हामी जहाँ भए पनि संसारको जुनसुकै कुनाबाट भए पनि हामी उहाँहरूको गतिविधि सबै न्यालिरहेको छ। हामीलाई पनि उहाँले न्यालिरहेको हुनुहुन्छ। उहाँले त्यो बेला त्यो शब्द बोल्नु गलत हो। चाहे चाहिँ हाम्रो मान्छे चाहिँ एमएलएकै हो डिजिटकै हो जोसुकै भए पनि मङ्गल देशको हो, आफ्नै दाजुभाइ त हो, अन्याय परेको पक्का छ। हाम्रो गर्न खोजेको लिगेसी मिलो त्यही बेला चाहिँ जीवन भाइ मङ्गोल लगायतका टिमहरूले मुद्दा केसहरू राज्यसँग लडेर अन्तिममा सफल भएको हो होइन। अहिले त त्यो भाइ अब फेरि पछि कता गयो के भयो फेरि एमएलएमा गयो कि कसो के छ थाहा भयो। अनि अरू कुरा चाहिँ एउटा प्राइभेट कुरा तपाईँको एउटा व्हाट्सएप ग्रुपमा पनि निकै बोल्नुहुन्छ। त्यहाँ धेरै तपाईँ चाहिँ तथानाम बोलिरहेको क्या, मतलब कि जथाभावी टाइपले गाली गरेको गाली गलोज तपाईँलाई पनि गरेको तपाईँले पनि गरेको त्यहाँ म देख्छु क्या होइन। अनि तपाईँलाई के लाग्छ सबैभन्दा म नै जान्ने हो अरू अलिक केही नजान्नेहरू कि जस्तो लागेको? मलाई त्यस्तै लाग्छ। हामी सबैले म अझ जान्ने अरू कोही छैन भनेर भने हामी मुक्ति हुँदैन। म पक्का जान्दछु मैले त तिमीहरू पनि हुनुपर्छ भनेपछि बल्ल त हो। त्यति भनेर हाम्रो मान्छे उठ्दै हुँदैन। मैले जानी पनि मान्छेलाई खोजिरहेको हुन्छु, त्यो बुझ्दै बुझ्दैन त्यसैले। यो कुरो केही नि हाम्रो जीवन सरहरूलाई भयो, हाम्रो चाहिँ जिल्ला सरहरूलाई भयो, कुनै सरहरूलाई चाहिँ केहीलाई पनि थाहा छैन। नरेन्द्र कुमार सरहरूलाई थाहा छैन, बाँकीलाई थाहा छैन। बाँकी के भन्छ भन्दाखेरि यो उता पनि गयो आज यता पनि आयो त भोलि उता पनि जान्छ। त्यो भित्रको लिगेसी के त उसले बुझेकै छैन। अनि त्यसका लागि के भन्छ भन्दाखेरि त्यही हो अभियन्ता हुनु, त्यही हो त्यो राजनीति के चाहिँ होइन अभियन्ता हो। अभियन्ताले त्यो त्यसो भनाइ भनेको अनुसार गर्छ र त्यो नगरे भनेको गर्दैन क्या। त्यो बुझ्ने मान्छेले चाहिँ त्यसरी भन्दा हेर्छ, वेट एन्ड सीबाट हेर्छ क्या। उसले हेर्छ उसले के गर्दै जाँदो रहेछ, त्यसो के हुँदो रहेछ, त्यसको चाहिँ प्रभाव कति समाजमा परेर जाँदो रहेछ भन्ने कुरा के लाग्छ। त्यो नचलाउने मान्छेहरूले चाहिँ आएर फेरि खुसीको तल चलाउन देखिहाल्छ। जस्तै हिजो अस्ति पनि देखेन एकजना कुनै व्यक्तिले त्यो गलत थियो नि त। म किन आएँ यहाँ पोखरा, किन स्याङ्जा गएँ होइन, त्यो कुरा त म भन्दै जाउँला अरे। जस्तै तपाईँले भन्नुभयो मेरो कुनै काम थियो होला, मेरो पर्सनल काम थियो होला, हाम्रो साथीभाइ भेट्नु भन्ने भयो होला। यो कुराहरूलाई उसले हेर्नु पर्नेमा उसले तल आएर चाहिँ अर्को कुरा लेखियो, त्यो गलत छ। त्यो सचिनु पर्यो त्यस्तो मान्छेले। र अर्को कुरो चाहिँ म जान्ने हुँ भन्ने सवालमा के छ भने मैले बुलिङ भन्छु क्या, जो चाहिँ पोलिटिकल विङ र बेसी विङ भन्ने हुन्छ। जानी पनि हाम्रो मान्छेहरूलाई अलिक चताउनको लागि म चाहिँ अलिक कडा शब्द बोल्छु। मैले त जानेरै गरेको। कोही मान्छे चाहिँ लेख्छ मात्रै बोल्दैन। मैले चाहिँ एमएलए क्रान्तिकारीमा अहिलेसम्म ती हाम्रा नेत्री नाम म भन्दिनँ तर धेरै मैले भनि पनि सकेको छु। किन बोल्नु पर्यो, खालि बोल्नु भन्छ किन बोल्नु पर्यो? परेको बेला सहज भाषण गर्न आइहाल्छ हो। यो तरिकाले मुक्ति हुन्छ? वैचारिक क्रान्तिमा यो मात्रै हो त खोजेको होइन नि। त्यही कुरा भन्न सक्नु पर्यो। विभेद डिस्क्रिमिनेसन कहाँनिर छ, कसले विभेद गर्यो, केमा विभेद गर्यो, विभेद विरुद्ध हामी कहाँनिर उठ्नुपर्ने हो, इतिहास के हो, हाम्रो जाने ठाउँ कहाँ हो, सिद्धान्त के हो, त्यो फलो गर्नु पर्छ। त्यसलाई बोल्नै पर्यो होला नि। हो बोलुन् हाम्रो साथीहरू मेची महाकाली देश विदेशका मान्छेहरू बोलुन् भनेर म बोल्न लगाउँछु। अनि म चाहिँ जान्ने पटेकै हो।